एभ्रिवान नमस्ते वेलकम ब्याक टु माई आवर च्यानल। स्वागत छ यहाँलाई मेरो च्यानल प्लान्ट इन डेली लाइफस्टाइलमा। मेरो घाँटी अझ पनि ठिक भएको छैन, स्वर एकदमै कस्तो मोटो आइरहेछ के। यसपालिको रुगा खोकी के भन्ने कस्तो नराम्रो रहेछ, हेर्नु न। कति नै ठिक नहुने, कति औषधि खाइसक्यो है, त्यत्तिकै छ। अनि हजुरहरूले यो प्यानागोइन जिरेनियम लाउनु भयो कि भएन? मेरो त पुरा फुलिसकेछ है। यसपालि त खोइ वेदरले पनि हो कि के हो, छिटो एकदमै छिटो फागुन त अहिले लगाइसकेँ। माघको अन्तिमबाटै फुलेको मेरो त अलिअलि फुलेको थियो। अहिले त पुरै यो सानो सानो यिनीहरू नयाँ बोट हो है मेरो। अहिले पछि मैले अस्ति देखाएको थिएँ नि, कसैमा दुईवटा कटिङ, कसैमा हेर्नु न, यो नयाँ बोट पनि फुलेछ नि, पुरै कोपिला छ कि। देखाइन्छ है, म नजिकबाट हेर्नु न, फुलेछैन कि एउटा दुईवटा मात्रै हो कि भनेर मैले आज पुरा चेक गरेको, तर सबै कोपिला पनि छ, फुल पनि छ। यो नयाँ हो, यसमा पनि हेर्नु न, कोपिला टन्नै छ, टन्नै। यसमा नि फुलेछ यति कोपिला। यो फुलमा चाहिँ जति कोपिलाहरू टन्न फुल्छ नि भरि, अनि यो पुरै रातो हुन्छ, एकदम राम्रो देखिन्छ कि, पर्पल रातो भन्दा नि। हेर्नु न, यो पनि नयाँ हो, यसमा पनि फुलिसकेछ। कोही अग्लो भएको छ, कोही पछि लगाएकोहरू चाहिँ होचो भएको छ कि, मैले ढिलो सारे। यी सबै कोपिला लाग्छ नयाँमा पनि। यिनीहरू तिनवटा चाहिँ मेरो यो पुरानो हो, अरू चाहिँ नयाँ नयाँ हो सबै। यिनीहरूमा चाहिँ अलिक फुलेछ, बोट त्यति राम्रो छैन यसको चाहिँ। तर यो तल तल पनि सबै कोपिला लाग्छ, पछि सबै लागिसकेछ। नयाँ चाहिँ यस्तो झप्पा हुन्छ कि, सानो हुन्छ, हेर्नु न, यत्तिको हुन्छ। पुरानो चाहिँ यति अग्लो हुन्छ कि। मैले भइरहेको कति ठाउँ नभएर रिपोर्ट गरेँ, कटिङहरू सारेँ, अनि नअट्ने जति त्यत्तिकै राखिदिँदै यत्तिको भएको छ। हजुरहरूले लाउनु भयो कि भएन? मेरो त लाएर नि अब फुल्न लाग्यो। अब त फागुन, अब चैत वैशाखभरि त पुरै गमला ढकमक्कै हुन्छ क्या। तर मेरोमा दुईवटा मात्रै कलर छ, एउटा डार्क पिङ्क, यो डार्क यस्तो सेटिङ छ, एउटा चाहिँ यो लाइट भएको। कति धेरै छ, कति वर्ष भइसक्यो है। मैले अर्को कलर पनि एड गरौँ भनेर खोजेको, भेट्टा थियो, अलिक महँगो पऱ्यो कि, ठुल्ठुलो सानो सानो भेट्टाएन, अनि त्यही भएर यति मात्रै छ अहिले। मैले अरू कलर एड गरेको छैन, गमला पनि धेरै छैन। यो चाहिँ धेरै नै बोट बस्छ यसपालि पनि मेरो, के भने 8, 10, 11, 12, 13, 14 बोट नै भएको छ। यिनीहरू पनि नयाँ हो, कसैमा एउटा मात्रै राख्दैछु है। यसमा एउटा मात्रै हालिदिएँ मैले ठुलोमा, यसमा दुईवटा जुन उम्रे सानो सानो सार्दिएको पनि पुरै भयो, सरेछ कि, पुरै कोपिला लाग्छ। हेर्नु न, यति सानोमा पनि। ल हेर्नु, यहाँ पनि कोपिलै छ है। सबै मैले फुलेछ कि फुलेछ त्यो चेक गर्नु पऱ्यो, पात धेरै भएको, तर फुल्छ मलाई स्योर थियो है। मैले मल राखेको छु है, मैले हरेक वर्ष लाउँछु, मलाई थाहा भएको। त्यही पनि भनेर शङ्का लागेर मैले चेक गरेको, त पुरै कोपिला लागेछ, फुल्दै चाहिँ यति सानो सानो छ। हेर्नु न, सानो सानो चाहिँ यति सानो सानो सबै कोपिला लागेछ। अनि यतापट्टि पनि छ, यतापट्टि चाहिँ सबभन्दा अगाडि फुलेको यो चाहिँ 4 बोट यतापट्टि छ, यो चाहिँ अगाडि फुलेको यो। त्यही भएर टन्नै फुलेछ यो चाहिँ। अब टन्नै हुन्छ, यस्तरी तलदेखि फुल्छ के, तल्लोको हाँगादेखि भुँडी सबै फुलिसक्यो भने एउटा पात पनि देख्दैन यसमा, सबै फुल मात्रै हुन्छ। यतापट्टि 4वटा छ, उतापट्टि मेरो त्यस्तै गरेर 9, 10, 11, 12वटा भन्दा थुप्रै छ, 15-16वटा गमला छ। त्यही भएर पनि मैले धेरै रिपोर्ट गरेन, थुप्रै त्यो एकै ठाउँमा 2टा 3टा पनि राखिदिएको छु कि। अनि कलर अरू मेरो यसमा भएन कि, यही मात्रै भयो। अनि 2टा कलर सेटिङ र यो सेम। त्यही भएर अनि अब बाहिरको त सकिँदैन, काठमाडौँभित्रको साथीहरू हुनुहुन्छ भने, अरू हजुरहरूसँग अरू कलर छ भने साटौँ है, एक्सचेन्ज गरौँ। म गमलैसँग दिन्छु, मलाई सानो दिनुभयो नि हुन्छ। अरू कलर छ भने म गमलैसँग उठाएर दिन्छु हजुरहरूलाई। 8 इन्चको छ गमला, एउटा मात्रै ठुलो छ, तर धेरै 8 इन्चकै छ। 8 इन्चको गमलासँगै दिन्छु म, पुरानो बोट भए पनि नयाँ बोट पनि। मलाई चाहिँ अर्को कलर छ भने दिनु होला, भन्नु होला है कमेन्टमा। टाढाको त सक्दैन, काठमाडौँ भ्यालीभित्रको साथीहरू चाहिँ हुनुहुन्छ भने चाहिँ कलर एक्सचेन्ज गरौँ ल। मेरोमा चाहिँ यो सेटिङ खालके र सेम छ, अनि यो डार्क छ। धेरै छ गमला, म दिन सक्छु गमलैसँग पनि हजुरहरूलाई। सिजनमा अब अस्ति नै रिपोर्ट गर्ने बेला भएको, मैले कलोनी पनि दिन सक्थेँ, सबै यहीँ सारिदिएँ। त्यही भएर धेरै पनि बनाएन मैले बोट, एकदम धेरै भयो यसपालि। गमला ओगटिन्छ, अनि गमला ओगटेपछि अरू फुल लाउनै पाइँदैन कि। अलरेडी मेरो घरमा धेरै छ गमला, अरू फुलहरू पनि छ। अनि त्यही भएर घाँटी एकदमै खसखस भइरहेछ, सरी है, घाँटीले अलि राम्रोसँग सुन्नेन होला। अनि त्यही भएर काठमाडौँ भ्यालीभित्रको हुनुहुन्छ भने साथीहरू एक्सचेन्ज गरौँ है, कमेन्ट गर्नु होला। हजुरहरूले के गर्नुभयो, लाउनु भयो कि भएन? अब त सिजन भयो, अब मल पनि राखिदिनु भयो नि हुन्छ। मैले त 2 चोटि राखिदिइसकेँ पिना मल नै। अब चाहिँ पुरै फुलेर अब यो गमला पुरै ढाक्ने बेला भयो कि। अगाडि फुलेकोहरू धेरै भइसकेछ, अघि मैले देखाएँ नि, यिनीहरू चाहिँ पछाडि फुलेको चाहिँ अब स्टार्ट भएछ, फुल्छ मजाले। पछि यो हरियो केही पनि देखिँदैन, सबै यो पिङ्क मात्रै देखिन्छ कि। त्यही भएर के गर्नुभयो प्यानागोइन हजुरहरूले भनेर यही आज म भिडियो बनाउँदैछु। र कलर पनि नजिक साथी हुनुहुन्छ भने एक्सचेन्ज गरौँ न होइन।
किनेर ल्याउनुपर्छ भन्ने छैन, मेरोमा यत्रो छ। अनि हजुरहरूले पनि राम्रो पनि हुन्छ, घरको नर्सरीको भन्दा ठुलो बोट हुन्छ राम्रो। मेरो एउटै गमलामा दुईवटा बोट छ, एकदम बुसी छ कि यिनीहरू नयाँ हो। म नयाँ गमला पनि दिन सक्छु हजुरहरूलाई। अनि अर्को कलर छ भने चाहिँ एक्सचेन्ज गर्नुपर्छ ल, कमेन्ट गर्नु होला है साथीहरू। कलमी त सबैले बनाइसक्नु भएको होला, अब रिपोर्ट गर्न ढिला गर्नुपर्छ होला, छिटोभन्दा छिटो रिपोर्ट गर्नु होला अब। अनि त्यस साथसाथै मल पनि राखिदिनु होला। मल तपाईँहरूले के युज गर्नुहुन्छ त्यही राखिदिनु भयो भने चाहिँ, नभए पिना भिजाएर हालिदिनुहोस्। बोनमिल पनि हुन्छ, कम्पोस्ट छ भने नि हुन्छ। बेस्ट चाहिँ पिना, अहिले फुल्ने टाइममा चाहिँ पिना घोलेर लगाइदियो भने एकदमै छिटो ग्रो हुन्छ र राम्रो फुल्छ कि। त्यही भएर आज मैले पेनागोनको सानो भिडियो बनाएँ, हजुरहरूको ढिला भयो कि लाउनु भनेर। कस्तो लाग्छ यहाँलाई आजको मेरो यो भिडियो? मन पऱ्यो भने मलाई लाइक दिनु होला, साथै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। कलर एक्सचेन्जको लागि चाहिँ मलाई कमेन्ट गर्नु ल साथीहरू। हस् त आजलाई यति नै, नमस्ते, बाई बाई।